हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले आइस्टिक पीको लिएर आएको छु। यसमा चाहिँ प्रब्लम चाहिँ अटोमाइजर सर्ट एटम सर्ट भन्ने प्रब्लम छ र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्ने भनेर चाहिँ आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु। यसमा नो अटोमाइजर, अब यसमा हामी अटोमाइजर पनि हालौँ। अटोमाइजर एटम सर्ट र यसको समस्या चाहिँ खास गरी दुई किसिमले हुनसक्छ। एउटा चाहिँ बोर्डको भित्रको चाहिँ मोस्फेट आइसीको सर्टले गर्दा नि यस्तो हुन्छ र अर्को चाहिँ हाम्रो यो जुन यो अटोमाइजर लाग्ने जुन यो भागमा चाहिँ वासरले गर्दाखेरि यसको समस्या आउने गर्दछ। र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्ने भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको छु र यसलाई पहिला हामीले खोल्नेवाला छौँ। खोलिसकेपछि यसलाई चाहिँ हामी सुरुवात गर्नेछौँ र त्यो हेर्नुभन्दा पहिला सानो मेरो इन्ट्रो पछि चाहिँ पहिला सुरु हामी यसलाई रिपेयर गरौँ। सेम दुइटा केस सेम प्रब्लम हो। पहिला सुरु यसलाई हामी खोलौँ है। यसकै कारणले गर्दा हो किनभने यसको यो चाहिँ वासर चाहिँ च्यातिसकेको छ। यही कारणले चाहिँ यो कस्दाखेरि चाहिँ एटम सर्ट भएको। अब यसलाई हामी रिपेयर गरौँ है त। वासर चाहिँ ड्यामेज भइसकेको छ। अब यसको वासर त हामीसँग त छैन। यसको ठाउँमा चाहिँ विकल्प चाहिँ के गर्न सक्छौँ हामी, यो खालको स्लिप वायर अथवा यो खालको स्लिप वायर कुन चाहिँ आफूले चाहिँ यसमा चाहिँ युज गर्न सकिन्छ त्यही अनुसारले चाहिँ हामीले स्लिप वायर यसमा राखौँ। अब यही अनुसारले यही दाँज ए यसकै बराबरमा चाहिँ हामीले काटौँ। नभएको खण्डमा फेरि यसलाई रिमुभ गरेर सजिलो हुन्छ किनभने यो चेक गर्न अलिकति गाह्रो हुन्छ यो स्क्रु नलाउँदाखेरि। लगाएँ यसको माथिको क्याबलाई पनि लगाउँ। क्याबला नो अटोमाइजर रहेछ पनि यो एटम सर्ट भनेको प्रब्लम चाहिँ सल्भ भएको छ। यो यसरी चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गर्न सकिन्छ इजी तरिकाले। र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गर्न भुलिनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यस्ता अरू भिडियोहरू पनि ल्याउने प्रयासमा छु। यसरी चाहिँ हामीले सजिलो तरिकाले एटम सर्ट अटोमाइजर सर्ट भन्नेलाई चाहिँ रिपेयर गरेको छौँ। यो चाहिँ दुई किसिमको हुन्छ। एउटा यो सर्टले गर्दाखेरि जुन माथि अटोमाइजरको साइडको वासरले सर्ट गर्दाखेरि हुन्छ र साथै बोर्डको भित्रको मोस्फेटको कारणले गर्दा पनि आइसी सर्टले गर्दाखेरि यस्तो प्रब्लम हुन्छ। माथिको जुन यो वासरको कारणले चाहिँ यो सर्ट भएको थियो। हामीले यसलाई रिपेयर गरेको छौँ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।